नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकि पनि रहनु भएको छ होला र त्यस्ता केही प्रश्नहरू, केही जिज्ञासाहरू, केही कुराहरू हामीले सोध्नु परेमा तपाईँले हामीलाई यो नम्बर, यहाँ दिएको नम्बर 9845955895 मा सम्पर्क गरेर आफूलाई जिज्ञासा लागेका कुराहरू र त्यस्तै आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू, हामी आज यस कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने पढ्दैछौँ हैन। तपाईहरु पास आउट भएर आइसक्नु भयो, कक्षा 7 देखि 8 मा आइसक्नु भएको छ। धेरै खुसी लागेको छ, आज तपाईहरुसँग मेरो पहिलो दिन हो र आज हामी यही एकाइको बारेमा हैन, एकाइ 1 को बारेमा अथवा यो नैतिक शिक्षामा के कस्ता अथवा के विषय सूची छ भन्ने कुराहरू हामी यसो सरसरी पढ्छौं हैन। कतिवटा एकाइ छन्, कतिवटा पाठ छन्, के पढ्नु पर्छ भन्ने कुराको बारेमा छलफल गर्दै आज पहिलो पाठ हामी पढ्ने छौं है त। ल हेर्नुस्, त्यस्तै हाम्रो विषय सूचीहरू के रहेछ त हेरौँ न त हैन। सबैजनाले हेर्नु पर्ने हुन्छ है। पहिला केही काम गर्नुभन्दा अगाडि प्लानिङ गराउनु पर्ने हुन्छ, हामीले प्लान गराउनु पर्ने हुन्छ। त्यस्तै म सर र विषय सूची हेर्छु। तपाईको लगभग 5 वटा एकाइ रहेको रहेछ है। हरेक पाठमा 3 वटा पाठहरू रहेछन् हरेक एकाइमा। भनेपछि हामीले जम्मी यस नैतिक शिक्षामा हामीले 15 वटा पाठ पढ्ने रहेछौँ। अर्थात् मैले तपाईहरुलाई 15 वटा भिडियो बनाएर युट्युबमा हाल्दिन्छु है त। सबैजनाले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नु होला है। यो नैतिकको मात्र नभई सामाजिकको हैन, अंग्रेजीको भयो, विज्ञानको भयो, गणितको भयो, सबै विषयहरू तपाईले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्न सक्नुहुन्छ है त। त्यस्तै अब हामी पहिलो एकाइमा छिरिसकेका छौँ है। अब हामीले ढिला गर्नु हुँदैन, हामीसँग समय थोरै छ तर हामीले जान्नुपर्ने कुराहरू धेरै छ है त। त्यस्तै एकाइ 1 मा पहिलो दिएको छ, के लेखेको रहेछ त, चारित्रिक विकास भनेको छ हैन। चारित्रिक विकास भनेको के हो तपाईलाई थाहा छ? चरित्रको कुरा गरेको हैन। चरित्र, मान्छे कस्तो हुनुपर्छ भन्दाखेरि तपाईले भन्नुहुन्छ नि चरित्रवान हुनुपर्छ, असल हुनुपर्छ भन्नुहुन्छ नि, हो त्यही भनेको है त। सहयोगी हुनुपर्छ हैन। यस्ता नैतिकका बारेमा धेरै छलफलहरू हामीले अगाडिको कक्षा 7 मा पनि गरिसकेका छौँ। त्यहाँ पनि तपाईले धेरै कुराहरू सिकिसक्नु भएको छ र त्यस्तै कुराहरू हैन, त्यही कक्षा 7 मा पढेका जस्ता कुराहरू हामी यहाँ फेरि पुनः दोहोर्याउने छौँ, तर अलि बेग्लै किसिमले, अलि बेग्लै प्रक्रियाले। तर हाम्रो पढ्ने शैली चाहिँ त्यस्तै हो है त। हाँसो मजाक गर्छौँ हैन। उदाहरणहरू दिन्छु म तपाईहरुलाई हैन। आफूलाई समाजमा भएका उदाहरणहरू दिन्छु, तपाईहरुले त्यही उदाहरणहरूबाट यस पाठ, यो विषय तपाईले सबै सक्नुहुनेछ। त्यस्तै चरित्र, अब मान्छेको चरित्र कस्तो हुन सक्छ त भन्नुस् त? मिठास बोल्ने हुन सक्छ, कसैको झगडालु हुन सक्छ हैन, कोही शान्त भएर बसिरहन्छ हैन, कसैको हेल्पिङ नेचर, अरूलाई सहयोग गर्ने भावना हुन्छ, कसैले मपाइत्व मात्र भन्छ हैन। अरूले तपाई भनोस् या नभनोस् तर आफूलाई म नै ठुलो हो भन्ने सम्झिन सक्छ हैन। कतिपयले के गर्छ, अरूको दया पीडाहरू बुझ्छ, सहयोग गर्छ, अरूको भावनाको कदर गर्ने हुन्छन्। यी सबै के हो त मानवीय चरित्र हो है त। त्यस्तै हामी नैतिक शिक्षा पढिसकेपछि हामीले के गर्नुपर्छ त, हाम्रा त्यस्ता दुर्गुणहरू हैन, नराम्रा बानीहरूलाई हटाएर नयाँ बानीहरू अपनाउनु पर्ने हुन्छ हैन, व्यवहारमा लागू गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरूको बारेमा तपाईलाई धेरै जानकारी छ होला। ल हेरौँ, अब हामी यो चरित्र अथवा चारित्रिक विकासको हैन एकाइमा रहेको पहिलो पाठ हामी पढ्नेछौँ। पहिलो पाठ 1 मा रहेको छ गाउँको शान आइतमान भनेको छ। हेर्नुस् कस्तो मिलाएको, गाउँको शान आइतमान भनेर छ। त्यो पढ्नुभन्दा अगाडि पहिला हामी चित्रमा हेरौँ है त। यहाँ हेर्नुस्, यहाँ कसरी मेल मिलाप गरेर हैन, के छ, दिदी बहिनीहरू हुन सक्छन् अथवा साथीहरू हुन सक्छन् अनि एक आपसमा मजासँग कुरा गरिरहेका छन्, भलाकुसारी गरिरहेका छन् हैन। त्यस्तै हाम्रो गाउँठाउँ समाजमा के छ भन्नुस् त, महिला र पुरुषलाई बराबर
गनिँदैन होइन, बराबर हक अधिकारहरू दिइँदैन होइन, त्यस्तो गर्नु हुँदैन। जसरी यहाँ चित्रमा एउटा केटा र एउटी केटी एक आपसमा मिलेर हाँसेर कुरा गरिरहेका छन् होइन, त्यसरी नै हामी पनि के गर्नुपर्छ त, आफ्ना साथीहरूसँग नलजाई एकदम फ्रिली हामीहरू बातचित गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ हेर्नुहोस्, अर्को चित्रमा के छ त, जङ्गलमा हिँडिरहेका छन् विद्यार्थीहरू, हिँडिरहेका छन् र शिक्षक हिँडिरहनु भएको छ। सायद उहाँले यो प्रकृतिको बारेमा केही कुराहरू सिकाउनको लागि जङ्गल लग्नु भएको छ होला है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ, यहाँ हेर्नुहोस्, एउटा विद्यालयको अगाडि एकजना सर चस्मा लगाएर ढाका टोपी लगाएर होइन केही कुराहरू सिकाइरहनु भएको छ आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई होइन, आफूले जानेका कुराहरू होइन, आफ्नो जीवनमा घटित घटनाहरूको बारेमा केही कुराहरू सिकाइरहनु भएको छ है। ल अब हामी एकै एकको पहिलो पाठ गाउँको सान आइतमान भन्ने पाठ पढ्दैछौँ। र यहाँ हेर्नुहोस्, यहाँ लेखेको रहेछ अपेक्षित व्यवहार भनेको छ होइन। अपेक्षित व्यवहार भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा नै छ, के होला हो। यी अपेक्षित व्यवहार भनेको के हो त, राम्रा व्यवहारहरू हुन्, हामीले आफ्नो जीवनमा, हाम्रो जीवनमा लागू गर्नै पर्ने व्यवहार भनेर तपाईँले यसरी पनि बुझ्दा हुन्छ है त। त्यस्तै यहाँ लेखेको छ असल कामका लागि सबैबाट प्रेरित हुनु भनेको छ के भनेको रहेछ त, असल कामका लागि सबैबाट प्रेरित हुनु होइन। यदि कसैले के राम्रो काम गरिरहेको छ भने हामी त्यो कामबाट प्रेरित हुनुपर्छ होइन, इन्सपिरेसन लिनुपर्छ र हामीले आफ्नो जीवनमा पनि त्यो कामको के गर्नुपर्छ त, लागू गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै आत्मविश्वास जगाई काम गर्ने होइन, हामीले केही काम गर्दाखेरि लोसे पाराले जाँगर नलाएको जस्तो गरेर गर्नु भएन कि, आत्मविश्वासका साथ आफूमाथि विश्वास हुनु पर्यो। मैले यो काम गर्न सक्छु, मैले गरेको काम अवश्य पनि राम्रो हुन्छ, फलदायी हुन्छ भन्ने विचार हुनु पर्यो तपाईँको। त्यस्तै असल विचार व्यक्त गरी सोही अनुसार व्यवहार देखाउन भनेको छ है त। के गरेको छ त, हामीले सधैँ राम्रो विचार सोच्नुपर्छ होइन, असल विचारहरू सोच्नुपर्छ, व्यक्त गर्नुपर्छ, अरूलाई भन्नुपर्छ र त्यही राम्रो विचार अनुसार हामीले के गर्नुपर्छ त, भनेर मात्र हुँदैन, हामीले व्यवहारमा पनि लागू गर्नुपर्छ भनेर यहाँ भनेको छ। त्यस्तै सामाजिक हितका होइन, सामाजिक हितमा लाग्न र अरूलाई पनि लगाउन भनेको छ है त। अब कतिपय मानिसहरूको होइन व्यक्तिको आचरण त हो नि होइन, चरित्रहरू फरक फरक किसिमका हुन्छन्। कतिपयले के भन्छ त, मै खाउँला मै लाउँला भन्छ होइन, जे पनि मै नै गर्ने, अरूले किन गर्नु पर्यो भन्ने जस्तो कुरा गर्छन्। त्यस्तै त्यही मानिसलाई काम गर्न पठाएपछि ऊ काम गर्दैन है त, खान लाउन सोखिनु हुन्छ मान्छेहरू होइन। यस्तो गर्नु हुँदैन। हामी सामूहिक रूपमा समाजमा बसेपछि समाजका मान्छेहरूसँग घुलमिल गरेर होइन, समाजको हितको लागि होइन, समाजको भलाइको लागि हामीले काम गर्नुपर्ने हुन्छ। र त्यस्तै आफूले गरिसकेपछि अरूलाई पनि समाजको हितको लागि काम लगाउनु पर्ने हुन्छ है त। उनीहरूलाई पनि समाजको हितको लागि काम गर्नुपर्छ भनेर हामीले जनचेतनाहरू दिनुपर्छ, आफूले जानेका कुराहरू, शिक्षा दीक्षाहरू उनीहरूलाई दिनुपर्ने हुन्छ। त्यस्तै काममा निष्पक्षता देखाउने भनेको छ होइन, काममा के हुनुपर्छ त, निष्पक्षता देखाउनु पर्ने हुन्छ है त। तपाईँले गरेको काम के कति छ, के कति काम गरेँ मैले, कस्तो काम गरेँ भनेर तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ, अरूलाई भन्नुपर्ने हुन्छ। त्यस्तै अरूको काम पनि हामीले निरीक्षण गर्नुपर्ने हुन्छ, के कस्तो काम गरिरहेको छ होइन, उसले गरेको काम ठिक छ कि छैन भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ परिवार, टोल वा समुदायमा अनुकरणीय व्यक्ति बन्ने भनेको छ है त। हाम्रो परिवारमा, हाम्रो टोलमा, हाम्रो समाजमा, हाम्रो समुदायमा हामी के हुनु पर्यो त, अनुकरणीय व्यक्ति बन्नु पर्यो होइन, प्रेरणादायक व्यक्ति बन्नु पर्यो। अरूले पनि तपाईँले राम्रो काम गरेको देखेर अरूले पनि के भन्नु त होइन, काम गर्नु पर्यो त फल्नुले जस्तो अथवा तपाईँको जस्तो काम गर्न पाए होइन, म कति भाग्यमानी हुन्थेँ होला भनेर अरूले सोच्न बाध्य बनाउनु पर्छ है त। प्रेरणादायक मान्छे व्यक्ति बन्नुपर्ने हुन्छ। ल अब हामी यहाँ लेखेका कुराहरू पढौँ, म पढेर सुनाउँछु, त्यस्तो गाह्रो केही पनि छैन हो। तपाईँहरू सबैलाई पढ्न आउँछ, तपाईँहरूले पनि म सँगसँगै पढ्नु होला है त। ल हेर्नुहोस्, यहाँ छ के छ, गाउँको सान आइतमान पढ्दैछौँ है। यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, के पढिरहेको छु भन्ने कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ आइतमानको घर सालपोखरी गाउँमा छ।
यो गाउँ दुर्गम ठाउँमा पर्छ। हेर्नुहोस्, दुर्गम ठाउँ रहेछ। अब दुर्गम ठाउँ भन्ने के हो कस्तो भन्ने कुरा थाहा छ। गाडी घोडा नभएको, विद्यालयको पनि होइन व्यवस्था नभएको भयो होइन, बिजुली पानीहरू राम्रोसँग त्यहाँ नभएको होइन, पानी लिनलाई पनि 4 घन्टा हिँडेर जानुपर्ने होइन, गाडीले चढ्नको लागि पनि 2-4 वटा पहाडहरू काटेर हिँड्नुपर्ने, पसलहरू नभएको, पढ्नलाई पनि 1-2 घन्टा हिँडेर जानुपर्ने हो, त्यस्तो ठाउँलाई हामीले दुर्गम भन्छौँ है त। उनी स्थानीय विद्यालयमा पढ्छन्। हेर्नुहोस्, आइतमान कहाँ पढ्ने रहेछन् त? आफ्नै गाउँमा रहेको एउटा स्थानीय होइन विद्यालयमा पढ्ने रहेछन्। उनका आमा बुबा श्रम गरेर जीवनयापन गर्छन्। श्रम भनेको अरूकोमा गएर काम गर्ने व्यक्तिलाई श्रम भनिन्छ। श्रम गरेर जीवनयापन गर्छन्। उनीहरूले सानो छँदा पढ्ने अवसर पाएनन्। कसले? आइतमानका आमा बुबाले भनेको है त। त्यसैले आइतमानको पढाइबारे उनीहरूले राम्ररी जानेका छैनन्। उनीहरू छोराले राम्ररी पढोस् भन्ने मात्र चाहन्छन्, तर आइतमानको पढाइ भने राम्रो हुन सकेको थिएन होइन। सबै बाआमाको के हुन्छ, विचार के हुन्छ त? मेरो छोराछोरीहरूले राम्रोसँग पढोस्, राम्रो काम गरोस् भन्ने विचार हुन्छ होइन। तर बाआमाले राम्रोसँग नपढेको कारणले होइन मेरा आफ्ना छोराछोरीले के कस्तो पढिरहेको छ भन्ने कुरा पनि उहाँहरूलाई राम्रोसँग थाहा हुँदैन है। त्यस्तै लेखपढ गर्ने र साथीसँग खेल्ने रमाउने उमेरका भए पनि आइतमानको स्वभाव गम्भीर थियो। उनी घरको गरिबी र कमजोर पढाइका कारण पढाइ नै छोड्नुपर्छ कि भन्ने पनि सोच्थे। उनलाई के गरौँ के नगरौँ भइरहेको थियो होइन। अब ग्रामीण भागतिर के हुन्छ त भन्नुहोस् त? दुर्गम ठाउँतिर के हुन्छ त? मान्छेहरूले खाना लाउन पुगेको हुँदैन होइन, श्रम गर्नुपर्ने हुन्छ, अरूको खेतबारीमा गएर काम गर्नुपर्ने हुन्छ, घर बनाउने ज्याला मजदुरी कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मानिसहरू राम्रोसँग आफूले चाहे जसरी पढ्न सकिरहेका हुन्नन्। गरिबी लागेको हुन्छ होइन, पढाइ हुँदैन, पैसा हुँदैन। अनि त्यस्तो कारणले गर्दाखेरि आइतमानलाई के लाग्ने रहेछ त बेला बेलामा होइन, यो हाम्रो गरिबीको कारणले र मेरो कमजोर पढाइका कारणले मैले पढाइ छोड्नु त पर्दैन कि भन्ने सोचहरू आउने रहेछ होइन। उनलाई मैले पढ्नुपर्छ या पर्दैन भन्ने कुरामा दोधार भइरहेको रहेछ। एक दिनको कुरा हो, आइतमान विद्यालय जाँदै थिए। विद्यालय जान खेतको आलीमाथिबाट हिँड्नु पर्थ्यो। उनी आलीमा हिँड्दै थिए। त्यहाँ एउटा ठुलो डल्ले किरो मुखमा खानेकुरा च्यापेर आलीमाथि उक्लिँदै थियो। आलीको डिलमा आइपुगेपछि खानेकुरा च्यापेको च्यापै किरो लडेर खेतमा पुग्यो। किरो खेतमा चुप लागेर बसेन। खानेकुरा च्यापेरै किरो आली चढ्यो। किरो बल्ल बल्ल आलीको डिलमा आइपुगेको थियो। पहिले जस्तै लडेर खेतमा पुग्यो। किराले हिम्मत हारेन होइन। किरो खानेकुरा च्यापेरै तेस्रो पटक आलीमाथि चढ्यो र पालमा रहेको आफ्नो घरभित्र पस्यो भनेर लेखेको छ होइन। एक दिन जब आइतमान आफ्नो विद्यालय जान लागेका थिए, त्यत्तिकैमा उनले खेतको डालीमा के देखे त? एउटा सानो किरोले होइन, अथवा एउटा सानो जनावर भनौँ, किरा फट्याङ्ग्राले के गरेको थियो त? आफ्नो आएर च्यापेर डिलबाट माथि चढ्न खोजिरहेको थियो। तर त्यो बारम्बार असफल भइरहन्थ्यो। तर ऊ अन्तिममा तेस्रो पटकमा के गर्यो त? किराले आफ्नो खानेकुरा च्यापेरै के गर्यो त? आलीमाथि चढ्यो भनेर यहाँ लेखेको छ है त। त्यस्तै घटना सामान्य थियो, तर त्यसले आइतमानलाई गम्भीर प्रभाव पार्यो होइन। त्यो हुन त किराले आफ्नो खानेकुरा च्यापेर माथि उठेको थियो होइन। यो घटनाले देखेर के भएछ त? आइतमानलाई एकदम मनमा धक्का पुगेछ क्या, मन होइन उसको भारी भएछ। उसलाई गम्भीर के भएछ त? प्रभाव परेको रहेछ। उसले सोचे, सानो जीव मानेको किरो त विघ्न बाधा पन्छाएर दुःख गरेर आफ्नो उद्देश्य पुरा गर्छ। म त मानिस, ममा भएको ज्ञान बुद्धि र चेतनाको के काम? आइतमानमा निरन्तर प्रयोग गरी समस्याको समाधान गरेर सफल भइन्छ कि भन्ने विश्वास जाग्यो होइन। जब त्यो किराको त्यो क्रियाकलाप देखेपछि के भएछ त? आइतमानमा गम्भीर प्रभाव परेछ होइन। उसले के बुझ्यो त आइतमानले? जब एउटा सानो किराले त आफ्नो दुःख बाधाहरूलाई पन्छाएर होइन धेरै दुःख गरेर आफ्नो उद्देश्यमा पुग्छ भने म त मान्छे हो होइन, मैले पनि आफ्नो उद्देश्यमा पुग्नुपर्छ। यस्ता समस्याहरू आइपर्छन्, ती समस्याको समाधान गरेर सफल भइन्छ भन्ने उसकोमा ऊभित्र के आयो त? विश्वास
जाग्यो अथवा आयो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामी पनि मानिसहरूले होइन सानोतिनो बाधा अडचनहरू होइन हाम्रो दैनिकी जीवनमा आइरहेको छ। हामी हतासिनु हुँदैन, धैर्य गर्नुपर्छ। के कसरी ती आएका समस्याहरूलाई समाधान गर्ने भन्ने कुरामा दिमाग लगाउनुपर्छ है। अनि मात्र हामी के हुन्छ त आफ्नो उद्देश्यमा अगाडि बढ्छौँ। भाइ बहिनीहरू, तपाईँहरूले पनि साना साना कुराहरूबाट धेरै शिक्षाहरू लिन सक्नुहुन्छ है त। जसरी आइतमानले त्यो एउटा सानो कुराबाट धेरै ठुलो शिक्षा पाएका छन्, त्यसरी नै हामीले पनि हाम्रो गाउँठाउँमा रहेका वरिपरि देखिरहेका वस्तुहरूबाट धेरै ज्ञानहरू लिन सक्छौँ। त्यस्तै यहाँ लेखेको छ, उनलाई कुनै पनि काम निरन्तर गरे सफलता पाइन्छ भन्ने लाग्यो। पढाइ छोड्ने उनको विचार हरायो होइन। अगाडिसम्म गरिबीको चपेटामा परेर पढाइ छोडौँ कि जस्तो लागेको आइतमान एउटा सानो किराको क्रियाकलाप देखेर उनलाई के लाग्यो त विश्वास जाग्यो। होइन, मैले पढाइ छोड्नु हुँदैन, जस्तो परिस्थिति आओस् तर म चाहिँ पढाइ छोड्दिनँ भन्ने उनको विचार आयो है। त्यस्तै आइतमानले यो कुरा विद्यालयका साथीहरू र शिक्षकलाई पनि सुनाए। शिक्षकले भन्नुभयो, भाइ बहिनी हो, कामको थालनी नै नगर्ने, निम्न र थालनी गर्ने तर बाधा आए छोड्ने मध्यम श्रेणीका मानिस हुन् होइन। थालेको राम्रो र महान काम जतिसुकै बाधा आए पनि नछोड्ने, पुरा गरेरै छाड्ने मानिस उत्तम श्रेणीका हुन्। हामी उत्तम श्रेणीका मानिस हुनुपर्छ भनेर सरले भन्नुभएछ। जब यो कुराहरू किराको कुरा आइतमानले आफ्नो साथीहरूलाई र आफ्नो गुरुलाई सुनाउँदाखेरि गुरुले के भन्नुभएको छ त, जो मानिसले कुनै पनि काम सुरु नै गर्दैन त्यो एकदम निम्न स्तरको निम्न श्रेणीको मानिस हो। जसले काम सुरु गरेर बिचमै छाड्छ, अप्ठ्यारोहरू आउँदाखेरि बिचमा छाड्छ, त्यो एउटा मध्यम श्रेणीको मानिस हो। र जसले थालेको काम होइन राम्रोसँग जतिसुकै बाधा अडचन आए पनि होइन त्यसको समाधान गरेर त्यो कामलाई बिचमा नछोडेर पुरा गर्छ, त्यो के हो त उत्तम श्रेणीको मान्छे हुन्छ। हामी सबै उत्तम श्रेणीका मानिस हुनुपर्छ भनेर गुरुले भन्नुभएको रहेछ। र हामीले यहाँ चित्रमा पनि हेर्न सक्छौँ, ट्याक्क ढाका टोपी लगाएर हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ ढाका टोपी लगाएर कानमा आँखामा होइन यत्र गगल्स लगाउनु भएको छ चस्मा सरले, र केही बसेर भनिरहनु भएको छ। सायद त्यही भन्नुभएको छ होला होइन। भर्खर हामीले पढेको कुराहरू भन्नुभएको छ। विद्यार्थीहरूले गहन भएर सुनिरहेका छन् मन्द भएर है त, के भन्नुहुन्छ है सरले भनेर है। ल हेरौँ, त्यस्तै यहाँ लेखेको छ, आइतमानको विचार र व्यवहार बदलिन थाल्यो। अनि जब सरको कुराहरू आइतमानले सुने र त्यो किराको क्रियाकलाप देखे, त्यसपछि आइतमानको विचार र व्यवहारहरू पनि बदलिन थालेछ। पहिलेको आइतमान र अहिलेको आइतमानमा धेरै फरक भइसकेको छ है। बदलिनु भनेको फरक हुनु हो है। त्यस्तै उनमा नयाँ काम गर्ने जाँगर पैदा भयो। वर्षाको समयमा सालपोखरी गाउँ हिल्याममा हुन्थ्यो होइन। हिल्याममा भनेको के, पानी आउने होइन माटोहरू अथवा सिमसार जग्गाहरूमा के हुन्छ, हिलो हुन्छ नि। पानी परेपछि के हुन्छ, माटो भएको ठाउँ हिलो हुन्छ, त्यसलाई नै हिलाम्य भनिन्छ है त। ओल्लो घर पल्लो घर आवत जावत गर्न पनि अप्ठ्यारो हुन्थ्यो। आइतमानले गाउँलेका बारीका ढुङ्गा टिपेर बाटोमा बिछ्याउने जुक्ति निकाले होइन। उनको दिमागमा आइडिया आएछ। के आइडिया आएछ त, त्यतिखेर हिलाम्य भएको बेलामा बारीका ढुङ्गाहरूलाई टिपेर बाटोमा ओछ्याउने आइडिया अथवा जुक्ति उनको आएछ। यसो गर्दा बारी सफा भएर अन्न धेरै फल्न थाल्यो भने बाटो हिँड्न पनि सजिलो भयो। आइतमानले विद्यालय बिदा भएको दिन साथीहरूलाई यो काम गर्न हौस्याए भनेको के हो, काम गर्न उस्काए भनेको है त। हौस्याए भनेको उस्काए, लगाए भनेको है त। हौसला दिनु भनेको पनि हो है। हौसला दिनु भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तै साथीहरूले उनको कुरा मानेर पछि गाउँलेले पनि साथ दिन थाले होइन। उनको त्यो राम्रो व्यवहार देखेर उनका साथीहरूले पहिला सुरुमा साथ दिए होइन, सहयोग गरे। त्यसपछि गाउँलेले पनि साथ दिन थालेछन्। त्यस्तै सालपोखरी गाउँमा स्वास्थ्य सम्बन्धी जनचेतनाको कमी थियो। गाउँलेहरूलाई विभिन्न रोग लाग्थ्यो। आइतमानले स्वास्थ्य शिक्षा पढेको फाइदा निकाल्दै प्रत्येक घरमा शौचालय बनाउने र पानीको मुहान सफा राख्ने अभियान चलाए। उनले गाउँलेलाई व्यक्तिगत र घर आँगनको सरसफाइमा पनि सक्रिय गराए। उनले
उनको कामले गाउँ स्वस्थ र सुन्दर भयो। आइतमानको पढाइ पनि राम्रो हुँदै गयो। उनी कक्षामा प्रथम हुन थाले। शिक्षकले पनि उनलाई असल काम गर्ने हौसला दिइरहे भनेको छ हैन। जसरी आइतमानले आफ्नो गाउँठाउँमा हैन स्वास्थ्य सम्बन्धीको जनचेतनाहरू फैलाएका थिए हैन। त्यहाँ विभिन्न रोगहरू लागेका थिए। त्यसको लागि के गरेको थिए त उनले एउटा अभियान चलाएका थिए के पानीको मुहान सफा राख्ने र चर्पीहरू अथवा घरमा शौचालय बनाउने अभियान सुरु गरेका थिए। त्यसरी नै हामीले पनि के गर्नु पर्यो त आफ्नो गाउँठाउँमा यस्ता अभियानहरू चलाउनु पर्ने हुन्छ। आफ्नो साथीहरू मिलेर तपाईहरुले हैन अब कक्षा 8 मा पढ्नुहुन्छ। 8 मा पढ्ने भनेको धेरै लक्का जवान हुनुहुन्छ तपाईहरु है। तपाईले भनेको कुराहरू पनि तपाईको गाउँठाउँ समुदायले सुन्छ। यस्ता अभियानहरू तपाईले चलाउन सक्नुहुन्छ है त। अभियान चलाएर आफ्नो गाउँठाउँलाई सुन्दर बनाउनु होला, त्यस्तै स्वस्थ बनाउनु होला है। त्यस्तै आइतमानको पढाइ पनि राम्रो हुँदै गयो हैन। उनी कक्षामा प्रथम हुन थाले। शिक्षकले पनि उनलाई असल काम गर्ने हौसला दिइरहे। आइतमान पढ्ने विद्यालयमा उनका भाइ पनि तल्लो कक्षामा पढ्थे। एक दिन भाइले कागजको टुक्रा विद्यालयको मूल ढोका अगाडि फाले। आइतमान र पाले दाइले त्यो देखे। पाले दाइले आइतमानको भाइलाई गाली नगरी कागजको टुक्रा टिप्न लागेका थिए। आइतमानले रोके। उनले भने, दाइ, आफूले गरेको गल्ती आफै सुधारेर मात्र मानिस असल भन्छ। त्यो टुक्रा म मेरै भाइलाई टिप्न लगाउँछु। त्यसो भयो भने उनले फेरि फोहोर गर्दैनन्। उनका साथीले पनि जहाँ पायो त्यहीँ फोहोर गर्नु हुँदैन भनेर चाल पाउनेछन्। आइतमानले कागजको टुक्रा भाइलाई नै टिप्न लगाए। भाइले पनि भविष्यमा जहाँ पायो त्यहीँ फोहोर नगर्ने बाचा गर्यो हैन। विद्यालयमा जाडो बिदा थियो। आइतमानका बुबालाई काम विशेषले जिल्ला सदरमुकाम जानुपर्ने भयो। आइतमान पनि बुबासँगै सहर गए। कार्यालयको एउटा कोठामा पुस्तकालय पनि थियो। बुबाले कार्यालयमा आफ्नो काम गरुन्जेल आइतमानले पुस्तकालयमा महान ठुला व्यक्तिहरूको जीवनी भएको पुस्तक पढेर सिद्ध्याए हैन। खाली समयको हामीले सदुपयोग गर्नुपर्छ है त। यो कुरा यसले यहाँ सिकाउन खोजेको छ भाइ बहिनीहरू। हाम्रो बानी के हुन्छ, हामी कसैसँग हैन आफ्नो आमा बुवासँग कतै गयौँ भने आमा बुवाको काम हुन्छ, हामी पछि लाएर जान्छौँ हैन। यताउता हेरेर समय बर्बाद गर्नु हुँदैन। हामीले समयको एकदम सदुपयोग गर्नुपर्छ भन्ने कुरा यहाँनिर सिकाएको छ है त। विद्यालय खुलेपछि उनले आफूले पढेका जीवनीका विषयमा साथीहरूसँग कुरा गरे। उनले भने, अरूले भनेर असल चरित्रको विकास हुँदैन हैन। कसैले सिकाएर कसैले भनेर असल चरित्रको विकास हुँदैन साथीहरू। आफैले अनुशासन पालना गरे चारित्रिक विकास हुँदो रहेछ। यदि हामीले हैन अनुशासन पालना गर्छौं भने मात्र हाम्रो के हुने रहेछ त चारित्रिक विकास हुने रहेछ भनेर उनले आफ्नो साथीहरूलाई सिकाए भने। साथीहरूले पनि परोपकार, अनुशासनको पालना, शान्ति र सम्मानका बारेमा कुराकानी गरे। मर्यादा, धैर्य र लगनशीलताबाट असल र महान बन्न सकिने विषयमा छलफल गरे। हिजो आज आइतमान सालपोखरी गाउँ र विद्यालयमा सबैका लागि अनुकरणीय, प्रेरणादायक भन्छ है त, अनुकरणीय बनेका छन्। सबैका मुखमा आइतमानको नाम छ हैन। सबैले के भन्छन् त, हाम्रा छोराछोरी हुन् त कस्तो आइतमान जस्तो भन्ने नारा नै हरेकका मुखबाट निक्लिरहेको छ। छोराको पौरख देखेर आमा बुवा पनि एकदम गर्व गर्नुहुन्छ, खुसी हुनुहुन्छ है। त्यस्तै पहिलेको आइतमान र अहिलेको आइतमानमा आकाश जमिनको भिन्नता छ। गाउँलेहरू भन्छन् सालपोखरी गाउँको शान आइतमान भनेर भन्ने रहेछ। हेर्नुस्, त्यस्तै जसरी आइतमानले हैन आफ्नो पढाइलाई सुधारे, पढाइको साथसाथै के गरे त आफ्नो समाज सेवामा पनि कार्य लागिरहे। त्यसरी नै हामीले पनि के गर्नुपर्छ त भाइ बहिनीहरू, पढ्नु पनि पर्छ र पढ्नुको साथसाथै आफ्नो समाजमा हैन आफूले गर्न सक्ने सहयोग गर्नुपर्ने हुन्छ। सबैसँग मेलमिलाप तरिकाले बस्नुपर्ने हुन्छ हैन। एकअर्कालाई माया मर्यादाहरू गर्नुपर्ने हुन्छ, शान्ति पालना गर्नुपर्ने हुन्छ, सम्मानहरू गर्नुपर्ने हुन्छ हैन, अनुशासनको पालना गर्नुपर्ने हुन्छ, अरूको उपकार गर्नुपर्ने हुन्छ हैन। र सानातिना समस्याहरू आयो भनेर आत्तिनु हुँदैन है। धैर्य राख्नुपर्छ हैन, धैर्यवान हुनुपर्छ।
र ती समस्याको समाधान के हो भनेर खोज्नुपर्ने हुन्छ है त। र त्यसको साथसाथै हामीले हाम्रो वरिपरि रहेका विभिन्न क्रियाकलापहरूबाट धेरै शिक्षाहरू पाउन सक्छौँ भन्ने कुरा यस पाठ 1मा रहेको गाउँको सान आइतमान भन्ने पाठले दिएको छ। त्यस्तै यहाँ केही सारांश भनेर लेखेको रहेछ। हेरौँ यो सारांशमा के लेखेको रहेछ, पढौँ है त। सबैजनाले पढौँ है, पढ्नुपर्छ, पढ्न चाहिँ छोड्नु हुँदैन है। सरले पढ्नु भएको छ, हामीलाई त के भयो र होइन सुन्छौँ भन्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ है त। पढ्नुपर्छ आफूले पनि। त्यस्तै चरित्र निर्माण बोलिने विषय नभएर व्यवहारमा प्रदर्शन गरिने विषय हो होइन। म यस्तो गर्छु उस्तो गर्छु भनेर मुखले मात्र बोलेर हुँदैन, व्यवहारमा गरेर देखाउनु पर्छ है त। अनि मात्र त्यो के हुन्छ, चरित्र हुन्छ। आत्मविश्वास, सद्भाव र समर्पणबाट चरित्रको निर्माण र विकास हुन्छ। आफूमा विश्वास हुनु पर्यो, सद्भाव हुनु पर्यो होइन, र आफूले गरेको काम समर्पण गर्नु पर्यो होइन, अरूलाई, भगवान्लाई समर्पण गर्नु पर्यो। अनि मात्र के हुन्छ त, चरित्र निर्माणको विकास हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसका लागि ससाना पात्र र प्रसङ्ग पनि प्रेरक हुन सक्छन् होइन। मैले अघि पनि भने हाम्रो वरिपरि रहेका साना साना पात्रहरू भए होइन, त्यस्तै प्रसङ्गहरू, विभिन्न किसिमका प्रसङ्गहरूबाट पनि हामीहरू प्रेरणा लिन सक्छौँ। तिनबाट प्रेरित भएर आफ्नो काममा लागिरहने मानिसले नै जीवनमा प्रशंसा र सफलता पाउन सफल हुन्छ। असल सोचाइ र व्यवहारले मानिसको चरित्र अनुकरणीय पनि बन्न पुग्छ भन्ने कुरा यस पाठको सारांश रहेछ, सार रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भाइ बहिनीहरू, यहाँ अभ्यास भनेर दिएको छ, अभ्यासहरू छ। अब हाम्रो काम भनेर के हो, अभ्यासतिर जाने हो। त्यस्तो गाह्रो केही छैन, सजिलो छ। हामीले कथा पढेका छौँ होइन, गाउँको सान आइतमान। अब यससँग सम्बन्धित अभ्यासहरू छन्, हेरौँ है त। यहाँ लेखेको छ 1 नम्बरमा, आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। हामीले कक्षा 7मा पनि यस्ता मूल्याङ्कनहरू धेरै गरिसकेका छौँ है। त्यस्तै यहाँ पनि छ, हामीले गर्नुपर्ने हुन्छ है त। त्यस्तै लेखेको छ, म कुनै पनि काम आत्मविश्वासका साथ के हुन्छ, गर्छु हुन्छ है त। हामीले कुनै पनि कामहरू गर्दाखेरि होइन, हामी आफूमा नै विश्वास गर्नुपर्ने हुन्छ है। त्यस्तै ख नम्बरमा छ, म सुरु गरेको असल काममा समस्या आयो भने पुरा गरेर छाड्छु है त। बिचमा समस्या आयो भनेर छोड्ने होइन है। के गर्नुपर्छ त, त्यो कामलाई अन्त्य हानेर होइन, त्यसलाई सकेर मात्र छोड्ने हो है त। द इन्ड गर्नु पर्यो, इन्ड होइन द इन्ड गर्नुपर्छ है त, पुरा गरेरै छोड्ने। त्यस्तै म गल्ती सच्याएर आफूलाई सुधार गर्छु होइन। आफूले गल्तीहरू गरिएको छ भने त्यस्ता गल्तीलाई सुधार्नु पर्ने हुन्छ है त, सच्याउनु पर्ने हुन्छ। त्यस्तै घ नम्बरमा छ, म फुर्सदमा प्रेरणादायी पुस्तक पढ्छु होइन। यस्ता प्रेरणाहरू दिने पुस्तकहरू हाम्रो बजारमा धेरै छन्, अनेकौँ छन्। तपाईँहरूको पुस्तकालयमा पनि छ पक्कै पनि। यदि छैन भने तपाईँहरूले आफ्नो प्रधानाध्यापक अथवा प्रिन्सिपल अथवा हेडमास्टरलाई पत्र लेखेर प्रेरणादायी किताबहरू मगाउन सक्नुहुन्छ है त। अनि पढ्ने है, समय मिलाएर पढ्ने। पहिला आफ्नो विषयहरू पढ्नु पर्यो र त्यसबाट बचेको समय तपाईँले त्यस्ता प्रेरणादायी पुस्तकहरू पढ्न सक्नुहुनेछ। त्यस्तै छ अर्को, म मेरो कामबाट परिवारलाई सन्तुष्ट बनाउँछु है त। के गराउनु पर्यो त, सन्तुष्ट बनाउनु पर्यो नि त होइन। आमा बुवाको के हुन्छ, तपाईँहरूप्रति आशा हुन्छ, त्यो आशा हामीले के गर्नुपर्ने हुन्छ त, पुरा गरिदिनु पर्ने हुन्छ है। पुरा गर्नै पर्छ, गरिदिनु होइन, गर्नै पर्छ है त। र त्यस्तै अब हामी 1 नम्बरको अभ्यास सकिसकेका छौँ। अब हामी अभ्यास नम्बर 2मा जाँदैछौँ। र अभ्यास नम्बर 2मा तपाईँलाई के भनेको रहेछ त, छोटो उत्तर देऊ भनेको छ है त। के गरे, हामीले जति सक्छौँ छोटो उत्तर दिने है। ल, क नम्बरमा सोधेको छ, आइतमानलाई प्रेरणा दिने घटना के हो भनेको छ। घटना के हो त, एउटा सानो किरो हो है त। ल लेख्नुहोस्, केले घटना दिएको थियो, आइतमानलाई किराले दिएको थियो भन्ने कुरा तपाईँलाई थाहा छ है त। कस्तो किरोले, डल्ले किरोले है त। ल लेख्नुहोस्, आइतमानलाई प्रेरणा दिने घटना डल्ले किरोको घटना हो भनेर लेख्न सक्नुहुन्छ। ठुलो डल्ले के हो,
किरोको घटना भनेर लेख्नु होला। अब घटना त तपाईँलाई थाहा छ, भर्खर पाठमा पढेको होइन। एउटा डल्ले किरोले के गरेको हुन्छ त, आफ्नो मुखमा खानेकुराहरू च्यापेको हुन्छ र आलीबाट माथि चढ्न धेरै प्रयास गर्छ र त्यो असफल हुन्छ। तेस्रो पटकमा ऊ के हुन्छ त, आलीमा चढ्न सक्छ भन्ने घटनाले आइतमानलाई प्रेरणा दिएको हो भन्ने बुझ्नु पर्यो है। ल यो लेख्नु होला है, तपाईँलाई थाहा भइसकेको छ नि होइन डल्ले किराको घटना। त्यस्तै ख नम्बरमा तपाईँलाई सोधेको रहेछ, कस्ता मानिस उत्तम श्रेणीका हुन्छन् भनेको छ। सरले भन्नुभएको थियो कस्ता मानिसहरू, यस्ता महान मान्छेहरू, यस्ता मानिसहरू जसले काम थालनी गरिसकेपछि अथवा सुरु गरिसकेपछि जतिसुकै बाधा अर्चना आए पनि होइन त्यसलाई खत्तम गरेर होइन पुरा गरेरै छाड्ने मानिसहरू के हुन् त, उत्तम श्रेणीका मान्छे हुन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। अब तपाईँले लेख्नुहोस्, काम थालेपछि होइन काम थालनी गरेर अथवा काम पुरा गरेरै छाड्ने मानिस भनेर लेख्नु है त। ल मैले लेखेँ यहाँ, काम पुरा गरेरै छाड्ने भनेर लेखिदिएँ। अब तपाईँले लेख्नु पऱ्यो है त, काम पुरा गरेरै छाड्ने मानिस के हुन् त, उत्तम श्रेणीका हुन्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ ग नम्बरमा। तपाईँहरूले आफै मैले भनेको भरमा तपाईँले उत्तर लेख्न सक्नुपर्ने हुन्छ है त। अझ मैले यहाँ लेखिदिएको छु, तपाईँहरू 3-4 जस्तो होइन बच्चा बच्चीलाई लेखेको जस्तो तपाईँहरूले सुनेरै आफै लेख्नुपर्ने हुन्छ है त। खोजेर पाठ पढ्नुहुन्छ, पाठ पढ्दा पढ्दै तपाईँलाई आउँछ, तर एकचोटि आफूले पढ्नुपर्ने हुन्छ। यो कुरा पनि बारम्बार भनिरहेको छु। त्यस्तै यहाँ छ, गाउँको हिलो बाटोको समस्या कसरी समाधान भयो भनेको छ। कसरी भयो त, आइतमानले त्यो बारीका ढुङ्गाहरूलाई लिएर राखेर होइन बाटोमा लिएर राख्छन्, अनि के हुन्छ त त्यो हिलो बाटोको समस्या समाधान हुन्छ। फेरि सुन्नुहोस्, अब तपाईँले लेख्नुपर्ने हुन्छ, गाउँको हिलो बाटोको समस्या आइतमानले ढुङ्गा राखेर समाधान भयो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ढुङ्गा राखेर, सम्झिनुहोस्। त्यस्तै घ नम्बरमा छ, आइतमानका भाइले, यहाँ हेर्नुहोस्, आइतमानको भाइको गल्ती के थियो भनेको छ। के थियो त आइतमानको भाइको गल्ती के थियो त, फोहोर होइन कापीको पान्ना चौरमा फाल्नु थियो है त, अथवा गेट अगाडि फाल्नु थियो। कापीको पान्ना फाल्नु अथवा फोहोर फाल्नु थियो भनेर तपाईँले लेख्न सक्नुहुनेछ। त्यस्तै ङ नम्बरमा छ, जीवनी पढेको कुरा सुनेर आइतमानका साथीहरूले कस्तो छलफल गरे भनेको छ। कस्तो छलफल गरेका हुन् त भन्नुहोस् त, अनुशासनको पालना गर्ने, अरूको परोपकार गर्ने, शान्ति र सम्मानका बारेमा छलफल गरेका थिए। तपाईँलाई यहाँ उत्तर देखाइदिन्छु, हेर्नुहोस् यहाँनिर छ, साथीहरूले पनि परोपकार, अनुशासनको पालना, शान्ति र सम्मानका बारेमा छलफल गरे, कुराकानी गरे भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अथवा मर्यादा, धैर्य र लगनशीलताबाट असल र महान बन्न सकिने विषयमा छलफल गरे भनेर यसरी तपाईँले लेख्नुहोला। त्यस्तै छ च नम्बरमा छ तपाईँको प्रश्न, अनुकरणीय मानिस बन्न के गर्नुपर्छ भनेको छ। अनुकरणीय मानिस बन्न होइन प्रेरणादायक मानिस बन्न के गर्नुपर्छ त, राम्रो काम गर्नुपर्छ, राम्रो र समाजसेवी के गर्नुपर्छ, कार्य गर्नुपर्छ। कार्य काम भनेको एउटै है, म बोल्दाखेरि एउटा बोल्छु, लेख्दाखेरि अर्को लेख्छु है त। अब उत्तर हामीले जस्तो पनि लेख्न सक्छौँ भनेर हो कि होइन, राम्रो र समाजसेवी कार्य गर्नुपर्छ होइन। मैले अब अर्को उत्तर पनि भनिदिन सक्छु होइन, अनुकरणीय मानिस बन्नको लागि असल हुनु पर्यो होइन, नैतिकतावान हुनु पर्यो भनेर पनि तपाईँले नैतिकतावान, असल, समाजको सेवा गर्ने, परोपकारहरू हुनु पर्यो, अनुशासनको पालना गर्ने, शान्ति र सम्मानका बारेमा मर्यादित हुने कार्य गर्नुपर्दछ भनेर पनि लेख्न सक्छौँ है त। हामीले बुझेको भरमा लेख्नुपर्ने हुन्छ है। त्यस्तै 3 नम्बरमा छ, तिम्रो समुदायमा मानिसले राम्रो काम गरेर स्याबासी पाएका होलान् भनेको छ होइन। अब हाम्रो समुदायमा विभिन्न प्रकारका मानिसहरू छन् होइन, कतिपय मानिसले राम्रो काम गर्छन् र जुन मानिसले राम्रो काम गरेको हुन्छ उसले नै स्याबासी पाउँछ भन्ने कुरा पनि हामीले थाहा छ। त्यस्तै धेरै मान्छेले स्याबासी पाएका छन्। ती काम के हुन्, समुदायका मानिसहरूसँग सोधखोज गरी कामको विवरण तयार पार भनेको छ, तपाईँले गर्न सक्नुहुन्छ। सरसफाइको कुराहरू पनि लेख्न सक्नुहुन्छ, पानी पँधेरोको पनि कुराहरू हुनसक्छ
होइन। त्यस्तै विद्यालय स्थापना गरेर पनि हुनसक्छ, स्वास्थ्य चौकीहरू खुलाएर पनि हुनसक्छ होइन, अथवा विभिन्न किसिमका होइन समाजलाई हित हुने कार्यक्रमहरू लिएर हुनसक्छ। धेरै प्रकारका कार्यहरू हुन्छन् है त भाइ बहिनीहरू। लेख्नुहोस्, तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त्यस्तै 4मा लेखेको छ यी काम गर भनेर यहाँ लेखेको रहेछ, हेर्नुहोस् त, सबैजनाले पढ्नु होला है त। यहाँ लेखेको छ आइतमानले गरेका राम्रा कामहरूको सूची बनाई कक्षामा टाँस भनेको छ। अब आइतमानले के राम्रा काम गर्यो भन्नुहोस् त। हो, के गर्यो त, गाउँको स्वास्थ्य बिग्रिएको थियो, गाउँलाई सुन्दर बनाए। कसरी? पानीको मुहानहरूलाई सरसफाइ राख्न लगाएर होइन, सरसफाइ गर्नुपर्छ भनेर जनचेतनाहरू फैलाए होइन। त्यस्तै घर घरमा चर्पीको स्थापना गर्न लगाए, शौचालयको स्थापना गर्न लगाए। त्यस्तै होइन हिलो माटोमा के गरे त, ढुङ्गाहरू लिएर राखे होइन। यस्ता कुराहरू हामीले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै ख नम्बरमा छ विद्यालय बिदा भएको दिन साथीहरू मिलेर आफ्नो टोल छिमेकमा गर्न सक्ने राम्रो कामको विवरण तयार पार भनेको छ। तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँ बाटोहरू खाल्डो हुनसक्छ होइन, यताउताबाट माटोहरू बोकेर त्यो खाल्डोलाई पुर्न सक्नुहुन्छ। त्यस्तै पानी जमेको ठाउँमा त्यो पानीलाई पास गर्न सक्नुहुनेछ, सरसफाइ गर्न सक्नुहुन्छ होइन। आफ्नो बाटोघाटोको छेउछाउमा रहेका झाडीहरूलाई हामीले काटेर फाल्न सक्छौँ। यस्ता कुराहरू तपाईँहरूले लेख्नु होला है त। तपाईँले यस्ता कामहरू गर्न सक्नुहुन्छ है। त्यस्तै आफ्नो गाउँठाउँमा रहेका होइन, अब विपन्न परिवारहरू हुन सक्नुहुन्छ होइन, अलिक खाना लाउन गाह्रो भएका परिवारहरू, आफूले चन्दाहरू सङ्कलन गरेर होइन, तपाईँहरू साथी मिलेर अथवा समाजको घर घरमा गएर चन्दाहरू सङ्कलन गरेर त्यस्तो व्यक्तिहरूलाई दिन सक्नुहुन्छ होइन। अन्नहरू, खाद्यान्नहरू किनेर, कपडाहरू किनेर दानहरू पनि गर्न सक्नुहुन्छ होइन। यस्ता कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ है। जसरी तपाईँको स्कुलमा कसैले आएर चन्दा माग्न आउँछन् नि, ल फल्नुलाई यस्तो भयो, किडनी ड्यामेज छ होइन, ल त्यसलाई जगाउनु पर्छ, बचाउनु पर्छ भन्दाखेरि तपाईँले आफ्नो खाजाहरू होइन खान छोडेर पैसा अनुदान दिनुहुन्छ अथवा दान गर्नुहुन्छ। त्यसरी नै तपाईँहरू आफ्नो गाउँठाउँमा रहेका त्यस्ता निम्नवर्गीय मानिसहरूको पनि हेरचाह गर्नुपर्छ है त। यही नै के हो त, नैतिक शिक्षाको प्रभाव हो है। यस्ता कुराहरू हामीले पालना गर्नुपर्ने हुन्छ। त्यस्तै ग नम्बरमा भनेको छ तिमी कस्तो मानिसले असल चरित्रको मान्छौ, उदाहरण दिई लेख भनेको छ। जसले के गर्छ त, समाजको हितको लागि काम गर्छ, अरूको उपकार गर्छ होइन, अनुशासनको पालना गर्छ, अरूलाई सम्मान गर्छ होइन, धैर्य भएर नआत्तिकिन आफूले गर्न थालेको कामहरू पुरा गरेर छाड्छ। त्यस्ता मान्छेलाई हामीले मैले के भन्छु, असल चरित्रको मान्छे भन्छु है त। त्यस्तै तपाईँहरूलाई के कस्तो लाग्छ त्यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै हेर्नुहोस्, यहाँनिर छ एउटा चित्र दिएको रहेछ। यहाँ सरसफाइ योजना भइरहेको छ है त, हामीले देख्न सक्छौँ। सबैजनाले कतिपयले बढाइरहनु भएको छ होइन, कतिपयले हेर्नुहोस् यहाँ एउटा डस्टबिनमा होइन फोहोरहरू उठाएर राखिरहनु भएको छ है। यो सरसफाइ योजना भएको हामीलाई थाहा लाग्छ है त। त्यस्तै यहाँ लेखेको छ 5 नम्बरमा, तल दिएको चित्रलाई 10 वाक्यमा वर्णन गर भनेको छ। अब तपाईँले यो सरसफाइ योजनाको अथवा सरसफाइ भनेर लेख्ने है त, सरसफाइ कार्यक्रम, ल कार्यक्रम हो भनेर मैले यहाँ लेख्थेँ। अब सरसफाइ कार्यक्रमको बारेमा तपाईँले जम्मा 10वटा वाक्य लेख्नुपर्ने हुन्छ, लेख्न सक्नुहुन्छ है त। टोल सुधारको होइन हामीले सरसफाइ गर्नुपर्ने हुन्छ, हामीले सकेको कामको होइन, झाडीहरूलाई फाल्नु पर्यो। त्यस्तै सरसफाइ गर्दाखेरि फोहोरहरू आउँछन्, एउटा कुहिने आउँछ, एउटा नकुहिने आउँछ, तीन-दुईटालाई फरक छुट्याएर राख्नुपर्छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै समाजमा फोहोर भयो, सफाइ भएन भने विभिन्न किसिमका रोगहरू आउन सक्छ, सरुवा रोगहरू लाग्न सक्छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त, लेख्नु होला। त्यस्तै 6 नम्बरमा छ तिमी आफ्नो कमजोरी पहिचान गरी तिनलाई सुधार्न के गर्न सक्छौ लेख भनेको छ है त। अब पहिला त हामीले के गर्नु पर्यो त, हाम्रो कमी कमजोरीहरू के छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। पत्ता लगाएपछि हामीले त्यसलाई सुधार्नुपर्छ। अब कसरी सुधार्नुहुन्छ त्यो लेख्नु पर्यो होइन। यदि त्यस्ता कमी कमजोरीहरू छन् भने त्यो कमी कमजोरीलाई घटाउँदै लग्नु पर्यो, हटाउनु पर्यो होइन। नयाँ किसिमका होइन के जुक्तिहरू लगाएर त्यस्ता कमजोरीहरूलाई हामीले हटाउन सक्छौँ होइन।
राम्रो व्यवहार अपनाउनु पर्यो, अनुशासनमा बस्नु पर्यो, नियमको पालनाहरू गर्नु पर्यो हैन। अनि मात्र हाम्रो के गर्छौँ त त्यस्ता कमजोरीहरूलाई सुधार्न सक्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। लेख्नु होला। त्यस्तै गरी 7 नम्बरमा छ समय मिलाएर नजिकको स्वास्थ्य चौकीमा जाऊ हैन। समय मिलाएर हामी कहाँ जाने त? नजिकको आफ्नो गाउँठाउँमा रहेको स्वास्थ्य चौकीमा जाने। त्यस्तै त्यहाँ हो है त, त्यहाँ दैनिक रूपमा के काम हुँदो रहेछ, अब स्वास्थ्य चौकीमा के काम हुन्छ हैन, अवलोकन गर्ने, गएर हेर्ने के गरिरहेछ नि त त्यहाँ मान्छेहरूले भन्ने कुरा तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यस्तै त्यहाँ गएर हेरेर के गर्नु पर्यो त? हामीले गर्न सक्ने कामको सूची बनाउने हैन। त्यसपछि अभिभावकको अनुमति लिई स्वयंसेवीका रूपमा स्वास्थ्य चौकीमा काम पनि गर भनेको छ हैन। अब हामीले यो प्र्याक्टिकल गर्ने भनेको छ है त, हामीले गएर गर्नुपर्ने हुन्छ है त, फिल्डमै गएर गर्ने कामहरू छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हाम्रो नजिकै स्वास्थ्य शिविरहरू छन् हैन, विभिन्न किसिमका शिविरहरू हाम्रो गाउँठाउँमा आइरहेका हुन्छन् हैन। हामी त्यस्तो शिविरहरूमा सहकार्य हुनु पर्यो के, सहभागिता जनाउनु पर्यो। त्यसो गर्दाखेरि हामीले धेरै कुराहरू सिक्छौँ हैन। समाजमा के कसरी घुलमिल हुन सकिने रहेछ भन्ने जस्ता कुराहरूको ज्ञान आउँछ हैन। हामी समाजमा घुलमिल हुन सक्नु नै के हो त? नैतिक शिक्षाको पहिलो चरण पास हुनु हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ हैन। अब हामीले के गर्न सक्छौँ? दबाईहरू पुर्याइदिन सक्छौँ हैन। बिरामीहरूलाई पानीहरू दिन सक्छौँ, तातो पानी, चिसो पानी हैन। त्यस्तै उनीहरूलाई गाह्रो हुँदाखेरि हातले हैन उनीहरूको हातमा समातेर शौचालयसम्म लग्न सक्छौँ। यस्ता यस्ता कार्यहरू तपाईँले लेख्न सक्नुहुन्छ है। जसरी तपाईँले आफ्नो घरमा आफ्नो आमा र बुवा दुवै बिरामी हुनुभयो, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ हो, त्यस्तै त्यस्तै कुराहरू तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ है त। त्यसै गरी 8 नम्बरमा छ आफ्ना भाइ बहिनीलाई असल मानिस बनाउन तिमी कस्तो भूमिका निर्वाह गर्छौ भनेको छ। अब तपाईँले आफ्नो भाइ बहिनीलाई सुधार्नु पर्यो, राम्रो बनाउनु पर्यो। तपाईँले के गर्नुहुन्छ त? उनीहरूलाई सम्झाउनु पर्यो बारम्बार हैन। नैतिक शिक्षाको बारेमा ज्ञान दिनु पर्यो हैन। के कामहरू राम्रा हुन्, के कामहरू नराम्रा हुन् भनेर सिकाउनु पर्ने हुन्छ। त्यस्तै राम्रा कामहरू के कसरी पालना गर्ने र नराम्रा कामहरूबाट के कसरी टाढा जान सकिन्छ भन्ने सरसल्लाहहरू तपाईँले दिनुपर्ने हुन्छ। अनि मात्र तपाईँले आफ्ना भाइ बहिनीहरूलाई सुधार्न सक्नुहुनेछ। त्यस्तै अनुशासनको बारेमा सिकाउनु पर्यो है। यी कुराहरू लेख्नु होला। त्यस्तै 9 नम्बरमा छ व्यक्ति कसरी राष्ट्रको सान बन्न सक्ला आफ्नो विचार लेख भनेको छ। कसरी कुनै पनि मान्छे हैन यो राष्ट्रको सान बन्न सक्छ। जसरी तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ पासाङ लामु शेर्पा भनेर हैन। त्यस्तै तपाईँले पृथ्वीनारायण शाह भनेर सुन्नुभएको छ, माधव प्रसाद घिमिरे सुन्नुभएको छ, माधव प्रसाद घिमिरे सुन्नुभएको छ, लक्ष्मीप्रसाद देवकोटा भनेर सुन्नुभएको छ हैन। त्यस्तै अहिलेका महान खेलाडीहरूको बारेमा सुन्नुभएको छ हैन। कसरी तिनीहरू महान भयो भन्दाखेरि के हुन्छ त? समाजसेवा गरे। पहिलो कुरा के हो? उनीहरूले समाजसेवा गरे। त्यस्तै अर्को के गर्थ्यो? उनीहरूले नैतिक शिक्षाको पालना गरे, पढेका कुरालाई व्यवहारमा लागू गरे, अरूलाई सम्मान गर्छन्, अरूको भावनाहरू बुझ्छन्, अरूलाई सरसहयोग गर्छन्। त्यसैले उनीहरू के भयो त? राष्ट्रका सान बन्न सफल भए। त्यस्तै तपाईँले अनुराधा कोइरालाको बारेमा सुन्नुभएको होला हैन। उहाँ पनि धेरै ठुलो महान व्यक्ति हुनुहुन्छ है त। केही वर्षपछि तपाईँहरूको भाइ बहिनीहरूले पनि यस्तै नैतिक विषयमा उहाँको बारेमा पढ्न सक्ने हुन्छन् है त। उहाँ धेरै महान व्यक्ति हुनुहुन्थ्यो। यसरी भाइ बहिनीहरू हामीले यो कक्षा 8 को पहिलो पाठ गाउँको सान आइतमान पढिसकेका छौँ। तपाईँहरूले पनि धेरै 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 कुराहरू सिकिसक्नु भएको छ होला र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही कुराहरू सोध्नु मन लागेको छ यो विषय बाहेक अन्य अरू विषयको बारेमा भने तपाईँहरूले हामीलाई 98 4 95 95 8 95 मा तपाईँहरूले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। अथवा यही नम्बरको व्हाट्सएप भयो, त्यसै गरी भाइबर भयो र त्यसै गरी टेलिग्राममा पनि मेसेज मार्फत आफूले नजानेका प्रश्नहरू, गाह्रो लागेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईँहरूले आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। सहयोगी हात बनिदिनुहोस् हाम्रो युट्युब च्यानलको भन्न चाहन्छु म तपाईँलाई, हाम्रो संस्थाको। र यतिन्जेलसम्म हैन भिडियोको अन्तिमसम्म तपाईँहरूले मलाई साथ दिएर सुनिदिएकोमा तपाईँलाई धेरै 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 हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्,
पढ्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।